धन्यवाद उसको उद्घोषक महोदयज्यूलाई उपस्थित यहाँहरू हजुर सबै सबैजनालाई नमस्कार सेवारो असेवारो आम्री र फेरि एकपल्ट यहाँहरू जम्मै जम्मै जनालाई क्रान्तिकारी सलाम र आज यस मङ्सबुङ डाँडा है जहाँ अति नै रमाइलो डाँडा छ है मलाई एकदमै मनपर्छ जहाँ यता गेरथाङपट्टि जाँदा यता पेलिङपट्टि यसरी फर्केर जाँदा यो डाँडाले म पारिदेखि एकदमै हेर्ने गर्छु है एकदमै रमाइलो है पुरै तपाईँको एउटा के भन्छ यो लक्ष्मीबाको डाँडा जस्तो लाग्छ है र आज यस डाँडामा यसरी एउटा 3 वार्डको है गुफाडा र तप्सिङ मङ्सबुङ र तिङतिङ वार्डको जुन सभा हामीले आज जुन समयको अभावले गर्दाखेरि यो चुनाव एकदमै नजिक है छोपिएर आएको छ र 15-16 दिन मात्रै रहेको कारणले गर्दाखेरि हामीले दिनमा 2-4 वार्ड 5 वार्ड 6 वार्ड र 2 जिपियु त्यसरी कभर गर्ने एउटा कार्यक्रम बनाएर है यसमा चाहिँ कस्तो भने तपाईँको एकदमै गहरताइलो अभियान है अलिकति असम्भव नहुनका कारणले गर्दाखेरि तपाईँहरूसँगै सिधै भेटघाट गर्नका लागि यसरी वार्ड 3 वार्ड 2 वार्ड जहाँ सुविधा हुन्छ त्यही प्रकारले थुपारिएर तपाईँहरूसँग यसरी भेटघाट गर्ने जुन एउटा सभा सानो सानो हामीले सभा राखेर यसरी प्रोग्राम राखेको छौँ र आज यस मङ्सबुङ गोफाटा र तप्सिङ र यो तिङतिङ वार्डको सभा वार्डको जुन सभामा आज यसरी हामीसँग यसरी जोडिएर यसरी सभामा उपस्थित हाम्रा यही मसँग जोडिएर बस्नुभएको हाम्रो अति आदरणीय हाम्रो सोनानन्द डाडु सर जो फर्मर एमएलए साहब यसै गरी हाम्रा केपी दाजु र जो हाम्रो गोपी भाइ यसै गरी हाम्रो अगेमिङमा र जो जति पनि हाम्रो उतापट्टि हाम्रो जिएम दाजुदेखि उतापट्टि हाम्रो फाङ्गादेखि लिएर हाम्रो गोपा थबा है र जो जति पनि तपाईँहरू यहाँ सिएलसीका हाम्रा एक्जिक्युटिभ बडी एक्जिक्युटिभ मेम्बर्स पिएलसी ब्लक लेभल वार्ड लेभल कमिटीका एक्जिक्युटिभ मेम्बर्सदेखि लिएर जो जति पनि हाम्रा तिनै वार्डबाट आउनुभएका हाम्रा अति आदरणीय मेरा प्यारा प्यारा बाजे बोजू आमा बाउ दाजुभाइ दिदीबहिनी र जो जति पनि हुनुहुन्छ यहाँ यस सभामा उपस्थित हुनुहुन्छ यहाँ सबै सबैजनालाई म न्यानो अभिवादन अनि यहाँलाई सम्मान गर्दै तपाईँहरूको समक्षमा एक दुईवटा कुरा राख्न गइरहेको छु है अब यो नेपाली उखान छ एउटा है मै मग्न आएको डुङ्ग्रो के नलुकाउनु भन्ने नि होइन त्यसले गर्दा अब यो मै डुङ्ग्रो लिएर हिँडिरहेको छौँ र यो 19 तारिक तपाईँले मै हालिदिन्छ भनेर है यसरी तपाईँहरूको समक्ष म उभिएको छु है तपाईँले अब जुन माया है तपाईँले सम्मान जुन मलाई माया गरेर तपाईँले एकदमै सर तपाईँले एकपल्ट फेरि पनि यो क्षेत्रमा है जुन कार्य तपाईँले गरेको छ जुन अब सर्भिस त जुन दिएको छ यो सर्भिसले अझै अलिकति बृहत रूपमा दिनुहोस् भनेर तपाईँले एकदमै माया गरेर तपाईँहरू अगाडि सरेर मलाई जुन माया तपाईँले जुन मलाई देखाउनु भयो है त्यसले गर्दा त्यो माया नै जुन मैले गरेको सेवा पुऱ्याएकोले नै गर्दाखेरि तपाईँले आज यसरी मलाई एउटा उम्मेदवारको रूपमा मलाई यसरी तपाईँहरूको समक्षमा यसरी म उभिएको छु है त्यसले गर्दाखेरि तपाईँहरूकोबाट मलाई धेरै एकदमै विश्वास छ मलाई आशा छ मलाई एकदमै त्यो मुकाममा पुर्याइदिनुहुन्छ भने है त्यो मुकाममा पुगे पनि तपाईँहरूकोमा सबै कुरा सम्भव गर्न सक्छ भनेर मलाई विश्वास पनि छ कारण किनभने यो त्यसै पनि यो हाम्रो योगसम्टा सिद्धिङ एउटा त्यसै पनि देवी देउरालीले बास गरेको जग्गा है जहाँ मैले एउटा भगवान्लाई एकदम देवी देउराली सबैले सम्झिओरिकन मैले एउटा अगाडि सर्छु म यहाँ केही गर्छु है भन्ने एउटा मैले विश्वास गरेर म अगाडि सरेको छु र त्यसले गर्दाखेरि जुन हिसाबले तपाईँहरूले मलाई
maya biswas garera asanyu muka ma purai dinu bhayo tesma tapai lai dherai dherai dhanyawad charauna chahanchu ra ani bishesh garera ma party adhyaksha mahoday hai sammananiya mukhya mantri shri shriman PS gole tamang jyu lai pani ekdamai ma antarik hriday bata tapai ko tarafa bata pani yesari malai biswas dera umedwar banera yahan yesari tapai ko samaksha ma ubhaidinu bhayekoma wahalai dherai dherai dhanyawad चरण चाहन्छु र उहाँको पनि मलाई एकदमै विश्वासलाई है जुन उहाँलाई मलाई भर परेको छ है त्यसले गर्दा उहाँलाई पनि एकदमै म एकदमै उहाँको त्यो विश्वासलाई म टुट्न दिन्दिन म अगाडि सरेर काम गर्नेछु उहाँलाई एकदमै साथ दिनेछु त्यसले गर्दाखेरि उहाँलाई साथ दियो हामी एकदमै अगाडि सरे पनि तपाईहरुको सबै एकदमै काम हुने है योक्सम क्षेत्रलाई नै उज्यालो हुने है तपाईहरु जति पनि क्षेत्रवासी हुनुहुन्छ तपाईहरुको पनि एकदमै काम हुने है त्यसले गर्दाखेरि सबै खुशी हुने त्यस्तो खालको एउटा मैले सोचेको छु है जुन हिसाबले अब मैले मेरो जुन 12 जने 11 भने 10 12 वर्ष मैले यो क्षेत्रमा है बिताए तपाईहरुसँग मिलेर मैले एउटा सेवा गरे है एकदमै त्यसमा मैले कुनै प्रकारको खोट है एकदम तपाईहरुको अगाडि कुनै प्रकारको त्यस्तो मैले विश्वासलाई मैले टुट्न दिएन है म एकदम अगाडि सरेर अगाडि भरेर एकदमै हामी मैले सेवा पुराको छु त्यसले गर्दा तपाईले मलाई पुरै विश्वास र माया गरेको छ त्यसले गर्दा फेरि सबै साथ यो पनि विश्वास छ तपाईहरु सबै सबै जनालाई मलाई एकदमै चिन्नु सक्छ है यसरी यो मान्छे को हो यो मान्छेको काम गडी गडाइ कस्तो छ भन्ने तपाईले एकदमै मलाई चिनेको हो विश्वास गरेको छु त्यसले गर्दा फेरि एकदमै तपाईले मलाई पूर्ण विश्वास लिएर अगाडि सार्यो भने म तपाईहरुलाई कुनै पनि कुनै लेभलमा कुनै फिल्डमा पनि म धोका दिन्दिन त्यसले गर्दा के तपाईहरुको विश्वासलाई एकदमै पूरा गर्छु भन्ने म एउटा तपाईलाई कसम खान चाहन्छु है त्यसले गर्दा खेरि अघि हाम्रो यहाँ हाम्रो थबाहरु फागासँग गफ गर्दै थियो उहाँले भन्नु हुँदै थियो अब सर हामीले मकै छोडेर है अगाडि देखिन अब बाजो फुटाएर डल्ला ठोकेर मकै छारेर मकै अब उम्रेर निकै मकै भरेर यो दनचौरो लागेर गोगा लागि हाल्यो है अब लो गोगा लागेर अब छिप्ने बेला भयो भनेर उहाँले भन्नु हुँदै थियो है त्यसले गर्दा अब यो गोगा लागेको बेला फेरि सारो छ है फेरि त्यो कोही कोही बेला कीरा पर्न सक्छ है कोही बेला चारा चुरुङ्गी कोकोलेहरुले पनि यसो ठुक्ने गर्छ हैन त्यसले गर्दा खेरि अब चारा चुरुङ्गी देखि लिएर यो जति पनि अब यो किरा पर्नु त्यो चाहिँ दिनु हुँदैन है तपाईले एकदम छेकी दिनु पर्यो है अब के छ भन्छ अब गोगा एकदम फलिसक्यो अब यसलाई अलिकति गोगा अलि गाम मजाले लाग्यो गाम पानी मिलेर एकदम राम्रो फलेको छ ठूलो गोगा फलेको छ यसपालि फेरि त्यसले गर्दा खेरि यो गोगालाई मजाले टिपेर है अब मेरो ड्युटी चाहिँ के छ त्यो गोगालाई मजाले टिपी ओरिकन केलाई ओरिकन एकदम छराई ओरिकन है कराईमा बुटी ओरिकन पस्काएर तपाईहरुलाई यसरी बाटेर हामी खाऊ भन्ने एउटा अब त्यो स्टेजमा पुगेको छ त्यसले गर्दा खेरि है त्यो जुन कडममा छ अब एकदमै गोगा फलिराखेको बेला थुप्रै केही समस्या केही आइलाग्छ त्यसले गर्दा त्यसलाई चाहिँ एकदमै तपाईहरुले कुरा सुन्नु हुँदैन है त्यसले गर्दा एकदमै त्यो सबै कुरालाई समेटी ओरिकन मजाले अब यसपालि फल टिप्ने बेला भइसकेको छ है फललाई चाहिँ बिगार्नु हुँदैन त्यसले गर्दाखेरि अब टिपेर भुटेर खाने बेला मात्रै छ त्यसले गर्दाखेरि म एकदमै मजाले तपाईँलाई बुटी ओरिकन थाल थालमा पस्काइरिकन तपाईँहरूलाई पस्काएर पुऱ्याउँछु है त्यहाँदेखि मजाले खाउँ भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु है त्यसमा कुनै प्रकारको मेरोबाट धोका हुँदैन कारण तपाईँले भनेको मैले मैले कस्तो खालको काम गर्छु र म कस्तो मान्छे हुँ भन्ने तपाईँले जानिसकेको छ यति विश्वास गर्नुहोस् मेरो लागि मैले त्यस्तो केही गर्नु छैन है मेरो यो कर्मथाला योक्सम टासिदिङ हो यहाँ मैले एकदमै अझै पनि है म खुसी छु कारण तपाईँले मलाई विश्वास गरेर अहिलेसम्म मलाई एउटा सेवा गर्ने एउटा मौका दियो है त्यसले गर्दा मैले त सेवा पुऱ्याएर एकदमै म सेटिस्फाई भएर चाहिँ म यहाँदेखि अब जानु पर्यो फर्केर भन्दाखेरि होइन सर अझै पनि तपाईँले एउटा मौका दिन्छु त्यसमा एकदम सेवा पुऱ्याइदिनुहोस् है हाम्रो जग्गा अलिकति अभेक छ है अलिकति तल्लो दर्जामा रहेको छ यसमा कतिवटा क्षतिपूर्ति
गर्नु पर्नेछ भनेर तपाईले जुन हिसाबले सोच्नु भएको छ त्यो सबै म पूरा गरेर एकदमै राम्रोसँगले सुचारु रूपले चल्ने है एकदमै जीवित के रे डेली लाइफ राम्रोसँगले चल्ने स्ट्यान्डर्ड अफ लिभिङ एकदम अलिकति सबै त्यसलाई एकदमै उत्थान गरेर त्यसलाई सुचारु रूपले चल्ने भनाइ ओरिकन मात्रै म सायदै यो यहाँ देखि म सायदै जान्छु होला जस्तो लाग्छ त्यसले गर्दा के मलाई पूरा विश्वास गरिदिनुस् है त्यसले गर्दा जति पनि हाम्रो एसकेएम पार्टी है सम्माननीय मुख्यमन्त्री को अध्यक्षतामा जति पनि काम अहिले यो बितेको 5 वर्षमा भएको त्यो तपाईलाई भनि बस्नु परेको छैन जति पनि तपाईलाई भन्नु पर्ने हाम्रो पूर्ववक्ता हाम्रो अग्यामिङमा हाम्रो आदरणीय हाम्रो डाडु सरले तपाईलाई जानकारी दिइ सक्नु भएको छ है त्यसले गर्दा खेरि त्यसमा अब थप अब अलिकति मनमटाउ अलिकति सहीले त्यो सहुलियतले गर्दा होला र त्यहाँदेखि अस्ति सहुलियत डिस्ट्रिब्युसन र अलिकति अब नोकरीमा एक दुई जनाको नाम मिस आउट भयो है नोकरीमा त्यसले गर्दा त्यो तपाईले चिन्ता गर्नु पर्दैन है हामी सबै मिलेर त्यसलाई एकदमै ठिकठाक पारिहाल्छौं हामी आएपछि अब त्यसै पनि अब यसपालि सोलिड एसकेएम नै हो त्यसले गर्दा खेरि अगाडि अलिकति सरकार लुते-लुते पाराले चलेको थियो भने यसपाली त एकदमै बलियो भएर नै है चिल्लो पाराले अझै पनि जुन काम भएको छ त्यो काम भन्दा अझै डबल ट्रिपल हिसाबले काम हुन्छ त्यसले गर्दा खेरि एकदमै तपाईहरु बिफिक्री भएर बसिदिनुस् यताउता चलपल ढलपल अर्काको कुरा त्यो एक दुईवटा त्यो लोभ लाभ देखाउँछ त्यो एक दुई जना एक दुईवटा एक दुई दिनको त्यो टेम्पररी कुरा हुन्छ त्यसले गर्दा त्यसपट्टि नलागिदिने है एकदमै लागि परेर है भारी बहुमतले हामी जितेर योक्सम ट्राइसिडिङ त्यसै पनि 01 हो है एक नम्बर क्षेत्र हो त्यसले गर्दा खेरि रिजल्ट पनि एक नम्बर बनौ त्यसले गर्दा खेरि काम गरी गडाई पनि हामी म एक नम्बरै गर्छु है एक नम्बर गरिसकेपछि एकदमै सिक्किममा नै एउटा नाम कमाउने पट्टि हामी जाउ है त्यसले गर्दा खेरि लागि परौ त्यसले गर्दा खेरि हाम्रो गाउँ ठाउँ एकदमै टलक चिलिक पार्ने है सबै हामी एकदमै गरी खाने भए पनि कस्तो खुशी हुन्छ त्यसले गर्दा कि तपाई नसुर्ताउनुस् है यो सबै कुरा ठिकठाक भएपछि म एकदमै लागि पर्छु दिन रात है खटिएर कसो हुन्छ एकदमै हाम्रो क्षेत्रले उकासेर एकदम अलिकति राम्रो क्षेत्र बनाउँ पट्टि म जाउँ भन्ने खालको एउटा सोचाइमा म अगाडि सरेको छु त्यसले गर्दाखेरि म तपाईँहरूलाई तपाईँहरूको विश्वास म टोट्नु दिँदिनँ त्यसले गर्दाखेरि म एकदम लागि परेर म अगाडि सरेर काम गर्छु है अलिकति अब सायदै कतिजना तपाईँहरूको अब गाउँले आमा बाउ दाजुभाइ साथीहरू सायदै त्यो अलिकति यो टाइमिङले गर्दाखेरि कहीँ आफ्नो व्यस्ततामा भुलिनु भएको छ र उहाँलाई पनि भनिदिनुहोस् है अब यो अलिकति अघि हाम्रो उद्घोषक महोदय र हाम्रो पूर्ववक्ता ज्यूहरूले तपाईँलाई जानकारी दिइसक्नु भएको छ सायदै है तपाईँहरूको घर दैलोमै अब डाडु सरले भन्नुभएको जस्तो है दैलो दैलोमै चाहिँ अब आइपुग्नु सक्दैन होला है र जितिसकेपछि निश्चय नै हामी एकदमै तपाईँहरूको समस्या के छ कसो छ त्यसमा हामी आइपुग्छौँ त्यति बेला त हाम्रो टाइम हुन्छ है टाइम निकालेर हामी तपाईँहरूलाई भेट्ने है के समस्या छ कस्तो छ त्यति बेला हामी जितिसकेपछि त्यति बेला त समस्याको समाधान हामी गर्न सक्छौँ है त्यसले गर्दाखेरि अब अहिले यो जुन एउटा सभा हामीले डाँडामा थुप्रेर गर्दैछौँ यसमै नै हामीले चिनाजाना है उम्मेदवार कस्तो छ के छ भने तपाईँले एउटा जान्ने बुझ्ने जुन क्रम हुन्छ यो आज त्यसकै लागि हामीले राखेको थियौँ त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले एकदमै दह्रो भएर है यताउता नगरिकन है कसैको कुरा नसुनिकन अब लगभग हामीले यो पढाउ पार हुनु आँटेको छ त्यसले गर्दाखेरि एकदम आफ्नो जुन बहुमूल्य भोटलाई नबिगारिकन एउटा काम हुने है त्यसै पनि भरे फेरि के हुन्छ भने भुलिएर कता कता पछि गयो भने फेरि ब्याग सरेर आउनुपर्छ र फेरि त्यो अगाडि सर्नु निकै टाइम लाग्छ त्यसले गर्दा अब जुन ग्यार लाएर हामी एकदम चढेर यो पार हुन आँटेको छ त्यसले गर्दाखेरि अब फेरि घरिघरि ग्यार लाउनु नपरोस् जुन मौसममा हामी है एउटा ग्यार लाएर हिँडेको छौँ त्यही ग्यारमा हामी एकदमै त्यो जग्गामा एउटा त्यो सोचेको एउटा के अरे मुकाममा हामी पुगौँ भन्ने तपाईँलाई पनि एकदमै रिक्वेस्ट गर्न चाहन्छु र त्यसले गर्दा अब यो आउँदो 19 तारिकको दिन है 19 अप्रेलको दिन चुनाव हुन्छ है त्यो चुनावको दिन तपाईँहरू सबै
एकदमै केही नसोचिकन यताउता नसोचिकन तपाईले दुईवटा भोट दिनुपर्ने हुन्छ एउटा एमएलए को भोट है एउटा तपाईको एमपी को भोट त्यसले गर्दाखेरि एमपी एमएलए को भोट द्वारा मै उम्मेदवार म हुँ है टिटी भुटिया भन्छ अगाडि त एसडीएम सर भन्थ्यो है त्यसले गर्दा जब रिटायर भएर अब अहिले म टिटी भुटिया है भएर है त्यसले गर्दाखेरि उम्मेदवार भएर आएको छु त्यसले गर्दा अर्को चाहिँ अब हाम्रो एमपी मा चाहिँ हाम्रो इन्द्रङ लिम्बू ज्यू उठ्नु भएको छ जो अगाडि हाम्रो अगाडिको एमपी हुनुहुन्छ त्यसले गर्दा यसपाले पनि उहाँले एमपी कै टिकट लिएर आउनु उत्रिनु भएको छ त्यसले गर्दाखेरि उहाँ र मेरो चेरो टी टेबल ल्याम हो हामी दुईटै एसकेएम पार्टीबाट छौं त्यसले गर्दाखेरि बिहान तपाईं घरबाट निस्किँदा कन्फ्युज नभइकन है अब हाम्रो जग्गालाई ठीक पार्नु ठीक पार्ने मान्छे है एकदमै राम्रो हुने र क्षेत्रलाई डेभलप हुने एउटा टिकट चाहिँ मेरो टेबल ल्याम्पले नै दिन्छु भनेर सोचेर आउनुहोस् है एकदमै पस्नुस् भित्र र गएराखेर कुनै कन्फ्युज नभइकन गएर सिधै टेबल ल्याम्पमाथि खिचेर एकदमै बहुमत खोसाली दिनुहोस् र त्यसले गर्दाखेरि सबै कुरा ठीक हुन्छ र त्यसको बादमा जब रिजल्ट खुलिन्छ हाम्रो एकदम बहुमतमा हामीले विजय गर्छौं र त्यसले गर्दाखेरि सबै कुरा हामी त्यसको बादमा ठीक पार्ने चाहिँ फेरि मेरो पालो आउँछ हैन तपाईहरुको के छ समस्या कसो छ त्यसलाई सुन्ने मेरो पालो आउँछ त्यतिबेर हामीले एकदमै डिटेलमा हामीले के गर्नुपर्ने कसो गर्नुपर्ने कुरा लिएर हामी जान्छौं र अर्को कुरा सायदै अब कति जना तपाईहरुले हाम्रो साथीहरुसँग मन दुखाएको होला मनमटाउ भइराखेको होला है त्यसमा तपाईले एकदमै मन नदुखाइदिने है तपाईले एकदमै त्यस्तो कुनै प्रकारको समस्या भयो है म हामीलाई यस्तो यस्तो भएको छ भन्ने कहिले नसोचिदिनुस् तपाईले एकदमै जुन हिसाबले म तपाईहरुसँगै सिधै जोडिएर काम गरेको छु म त्यही हिसाबले नै तपाईहरुसँग म काम गर्ने छु त्यो मेरो भनेर वचन दिएको छु त्यसले गर्दा फेरि तपाईले एकदमै बेफिक्री भएर मलाई एकदम विश्वास गर्नुस् जुन हिसाबले मैले अगाडि काम गरेको छु त्यही हिसाबले नै काम गर्ने छु भन्ने तपाईलाई म एकदमै विश्वास दिलाउन चाहन्छु र कतिवटा या तपाईको काम भएको छैन विशेष गरेर अब एउटा सबैभन्दा ठूलो तपाईले रोड बनिरहनु भएको छ है तपाईले भन्नु त भएको छैन र पनि त्यो मेरो अब म यहाँ अगाडि अफिसमा बसेर काम गर्दाखेरि त्यो एउटा छ है जो अहिले टिङटिङको त हुँदैन छ र मंसाबुङको पनि भनेर जुन तपाईले डिमान्ड राखेको छ यो पनि हामी कोशिश गरेर है कसरी हुन्छ कहाँबाट हुन्छ त्यसलाई मिलाएर सोच्याउने हाम्रो काम हो त्यसले गर्दा त्यतिबेला जब जग्गामा पुगिसकेपछि हामी एकदमै लागि परेर त्यो पनि हामीले ठीक पार्ने छौं भन्दै तपाईलाई म एकदमै वर्ड मेरो वचन दिन चाहन्छु र त्यसले गर्दाखेरि एकदमै यता उता नसोचिकन है केही नसोचिकन तपाईले एकदमै यसपालि भारी बहुमतले तपाईहरुको एकदमै जुन महत्त्वपूर्ण जुन चाहिँ मतदान छ त्यो एकदमै हामीले मेरो पक्षमा र हाम्रो एमपीमा हाम्रो इन्द्रन सर ज्यू जो एकदम लिम्बुज्यूको पक्षमा तपाईले एकदमै यताउता नसोचिकन एकदम सोझो सिरियसली त्यसमा ल्याइदिनुस् भनेर म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु है ल त्यसमा एकदमै तपाईहरुको केही मन दुख छैन नि हैन धेरै धेरै धन्यवाद तपाईलाई है त्यही नै म एकदम चाहेको छु है जो जति पनि तपाईहरु आज यसरी या हामी सँग जोडिएर बस्नु भएको छ है यतिकै हामी एउटा परिवार जस्तो भएर अगाडि सरेर जानु पर्ने हुन्छ है त्यसले गर्दाखेरि जब म यहाँ परिवारको एउटा हेड भएर आइसकेपछि तपाईहरुको समस्या के छ कसो छ त्यो मेरो जिम्मेवारी हुन्छ है त्यसले गर्दाखेरि हामी सल्लाहमा के हो कसरी त्यसलाई ठीक पार्नु पर्ने भन्ने हुन्छ त्यसले गर्दाखेरि अब अघि हाम्रो सोनम डाटुल सरले भन्नुभएको जस्तो नि मान्छेको कता गएको छ भन्ने तपाईले छर्लङ्गै उहाँले पारिदिनु भयो हो कि होइन र अब त्यतापट्टि चाहिँ कति मान्छे छ है र यतापट्टि चाहिँ अब हामी नचोली बस्ने मान्छे कति छ भन्ने है अझै पनि भित्र उहाँ उता जानु हुने अरू पार्टीमा जानु हुने जो जति पनि हाम्रो साथीहरू हुन्छ उहाँहरू पनि अलिकति अब सानो सानो तिनो कुरा सानो कुरामा है कतिवटा हाम्रै साथीभाइको कारणले गर्दाखेरि मन दुखेर गएको होला उहाँलाई पनि सम्झाइ बुझाइकन हामी एउटा यतै ल्याउने कोसिस गर्नुपर्छ कारण किनभने उहाँहरू भने यही जग्गाको बासिन्दा हो है यही जग्गाको के भोटर हो त्यसले गर्दाखेरि उहाँहरू
उनीकै न ब्याक हुनु हैन त्यसले गर्दा हामी सबै मिलेर अंगालेर सँगै अगाडि सरौं भने एउटा मेरो सोच विचार छ है मेरो लागि कोही पोजिसन अपोजिसन भन्ने त्यस्तो छैन त्यसले गर्दा कि तपाईहरु सबै मिलेर हामी अगाडि सरौं भने तपाईलाई एकदमै मेरो 10 औँली जोडेर तपाईलाई विनम्र निवेदन चढाउँदै है एकदमै यसपाली को जुन 19 तारिखको चुनावमा तपाईहरु एकदमै कन्फ्युज नभइकन टेबल ल्याम्पमा ट्याङ्की ट्याङ्क भोट हालेर यसपाली हामीले सरकार दरिलो बनाएर योक्सम टासिदिङले एउटा नमूनाको एउटा भोट हासिल गरेर एउटा नमूनाको एउटा पोस्ट पनि कायम गरेर नमूनाको कायम एउटा काम गरौ भनेर म अगाडि सरेको छु त्यो मेरो सपना साकार तपाईले बनाइदिनु हुन्छ भन्ने ठूलो विश्वास राखेर म तपाईहरु बिचमा छु है टाइम समय पायो टाइम टाइममा अलिकति केही भयो तपाईहरुसँग भेटघाट पाउँ गरि नै बस्छु त्यसले गर्दाखेरि घर दाइलो है अब दाइलो दाइलोमा आइपुगेन भनेर तपाईले मन नदुखाइदिने है म यहाँ यसरी आएर तपाईहरुसँग भेटघाट गरेपछि एकदमै तपाईहरुसँग नै घर घरमै आए भनेर तपाईले सोचिदिनुस् भनेर तपाईले जति पनि गुफा गोबडारा तपसिंह मंगसाबुङ र टिङटिङ वार्डको जति पनि तपाईहरु हाम्रो प्यारा प्यारा भासीहरु हुनुहुन्छ तपाईले यसरी नै मनमा लिएर जाइदिनुस् भनेर एकदमै तपाईलाई म विश्वास मेरोबाट निवेदन साथसाथै तपाईले मैले मलाई पूर्ण विश्वासले अगाडि सारिदिनुस् भने एकदमै भने तपाईलाई म एकदमै फेरि एकपल्ट निवेदन गर्दै मेरो एक दुईवटा कुरालाई यही राख्न चाहन्छु धेरै धेरै धन्यवाद जय एसकेएम जय पीएसले जय सिक्किम थ्यांक यू